हरिः ओम स्वस्ति श्री गणेशाय नमः। ओम नमो भगवते वासुदेवाय। ओम नमः शिवाय। वन्दे देव उमापतिं सुरगुरुं वन्दे जगत्कारणं वन्दे पन्नगभूषणं मृगधरं वन्दे पशूनां पतिं वन्दे सूर्यशशाङ्कवन्दिनयनं वन्दे मुकुन्दप्रियं वन्दे भक्तजनाश्रयं च वरदं वन्दे शिवं शङ्करं। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। जय श्री हरि, जय श्री राधे। श्री शिव महापुराण श्रवण गर्दै आउने क्रममा आज तपाईँ हामी आजको नयाँ भाग 101 मा उपस्थित भइसकेका छौँ। प्यारा भक्त भागवतहरू, उनै भगवती उमा, उनै भगवती देवी, उनै पार्वतीको गुणानुवाद महिमा श्रवण गर्दैछौँ हामीले श्री शिव महापुराण भित्र। हेर्नुहोस्, देवीको रूपमा उहाँ कसरी प्राकट्य हुनुभयो, दुर्गाको रूपमा। त अब यहाँनिर जो महालक्ष्मीको रूपमा अनि महासरस्वतीको रूपमा जो उमा प्रकट हुनुभएको छ, ती कथा प्रसङ्गहरू तपाईँ हामीले श्रवण गर्दैछौँ। अब यहाँनिर जो सरस्वती प्रकट भएको कथा प्रसङ्ग हामीले श्रवण गऱ्यौँ हिजो। अब तिनै सरस्वतीले यी शुम्भ र निशुम्भको कसरी वध गर्नुहुन्छ त्यसको बारेमा आज हामीले कथा श्रवण गर्दैछौँ। प्यारा भक्त भागवतहरू, त उनै सरस्वतीले देवताहरूको कार्य सिद्ध गर्नका लागि, शुम्भ निशुम्भको वध गर्नका लागि, प्यारा भक्त भागवतहरू, अब ती सरस्वती जहाँ शुम्भ निशुम्भको नगरी थियो त्यसको आसपासमा आएर उहाँ रहन लाग्न थाल्नु भएको थियो। त शुम्भ निशुम्भका ती सेवकले गएर देख्ने बित्तिकै हतार हतार गएर शुम्भ निशुम्भलाई ती सेवकले गएर सुनाए। हेर्नुहोस् प्यारा भक्त भागवतहरू, त सुनाउने बित्तिकै अब ती शुम्भ र निशुम्भले ती सुन्दरीलाई पाउने इच्छा गरे। त सुग्रीव नाम भएको एकजना दूतलाई आफ्नो चाहिँ पराक्रम बताउँदै ती सुन्दरीलाई मोहित बनाएर यहाँ ल्याउने काम गर भनेर यसरी अब सुग्रीवलाई हराए। प्यारा भक्त भागवतहरू, त त्यो सुग्रीव अब तुरुन्त त्यो दूतले त्यो सुग्रीव नाम गरेको दूतले देवीको छेउमा गएछ र भन्न लागेछ, देवी शुम्भासुरो दैत्यो निशुम्भस्तस्य चानुजः विख्यातस् त्रिषु लोकेषु महाबल पराक्रमः। त सुग्रीवले गएर भन्यो, हे देवी, दैत्य शुम्भ आफ्नो बल र पराक्रमका आधारमा तीनवटै लोकमा प्रख्यात छन्। तिमीलाई थाहा छ, तीनवटै लोकमा प्रख्यात छन् ती। उनका भाइ निशुम्भ पनि त्यस्तै प्रतापी छन्। शुम्भले मलाई दूत बनाएर तिम्रो नजिकमा पठाएका हुनाले म यहाँ आएको हुँ। यति कुरा बुझ तिमीले। म अब तिमीलाई उनले पठाएको सन्देश सुनाउँछु। मैले युद्धभूमिमा इन्द्र सहितका देवताहरूलाई पराजित गरेर तिनीहरूका सबै रत्न आफ्नो बनाएको छु। कसले सुनाउँदैछ? यो सुग्रीव नाम गरेको दूतले शुम्भ निशुम्भले पठाएको सन्देश श्रवण गराउँदैछ, सुनाउँदैछ। कसलाई? देवीलाई। भने उसले गएर जे भन्नु भनेको थियो त्यही भन्दैछ। मैले सबैलाई पराजित गरेको छु भनेर सन्देश पठाएको थियो, त्यही सुनाए। यो सुग्रीवले यज्ञमा देवताहरूलाई समर्पण गरिएको यज्ञ भाग पनि मैले आफै उपभोग गरेको छु। मैले तिमीलाई स्त्री रूपी रत्न मानेको छु। तिमी रत्नहरूमाथि बसेकी छेउ पक्कै पनि। यसकारण तिमीले काम वासनाबाट उत्पन्न हुने रस सहित मलाई वा मेरो भाइलाई स्वीकार गर। अब तिमी हाम्रो बन, यसको मतलब यिनले भन्न खोजेको त्यो। ल हेर्नुहोस् है,
त त्यो दूतको मुखबाट यस्ता प्रकारका कुरा सुनिसकेपछि भगवान शिवकी प्राण प्यारी महामाया उमाले भन्न लाग्नुभयो प्यारा भक्त भागवतहरू। ल हेर्नुहोस्, अब उनी उमा नै को हुनुहुन्छ, सरस्वती हुनुहुन्छ, हामीले यसरी बुझ्नु पर्यो प्यारा भक्त भागवतहरू। ल हेर्नुहोस् है, उनै उमा सरस्वती हुनुहुन्छ, उनै उमा गौरी हुनुहुन्छ, उनै उमा चण्डी हुनुहुन्छ, उनै उमा काली हुनुहुन्छ। यहाँ जस्तो जस्तो प्रकारले भक्तहरूको रक्षा हुन्थ्यो त्यस्तै त्यस्तै प्रकारले उहाँले अवतार लिनुभएको छ। हामीले यो प्रकारले यी कुराहरू बुझ्नु पर्दछ। त देवीले भन्न लाग्नुभयो, सत्यम वदसि भो दूत नानृतं किञ्चिदुच्यते परं त्वैका कृता पूर्वं प्रतिज्ञातं निबोधमे। त ती देवीले भन्न लाग्नुभयो, तिमीले भनेको कुरा सबै सत्य हुन्, मैले माने, तर मैले यसभन्दा पहिल्यै एउटा प्रतिज्ञा गरेकी छु। कस्तो प्रतिज्ञा? त्यसका विषयमा सुन। जसले मेरो घमण्ड नष्ट गरिदिन्छ, जसले मलाई युद्धमा पराजित गर्छ, म त्यसलाई मात्र आफ्नो पतिका रूपमा स्वीकार गर्नेछु, अरूलाई मैले पतिका रूपमा स्वीकार गर्ने छैन। म आफ्नो प्रतिज्ञामा अटल छु। फेरि यसकारण तिमीले शुम्भ र निशुम्भलाई मेरो प्रतिज्ञाको विषयमा सुनाइदेऊ गएर। हे दूत, गएर सुनाइदेऊ यो सबै कुरा। त्यसपछि उनीहरूलाई जे उचित लाग्छ त्यही गर्दछन् भनेर यसरी देवीले भन्नुभयो। त उमाका यस्ता प्रकारका कुरा सुनिसकेपछि त्यो दानव सुग्रीव तुरन्त फर्कियो। त्यहाँ गएर उसले आफ्नो राजालाई सबै कुरा विस्तारमा बतायो। ल हेर्नुहोस्, सबै कुरा बतायो। अब दूतका यस्ता प्रकारका कुरा सुनिसकेपछि त्यो ज्यादै दुष्ट बुद्धि भएको शुम्भ धेरै रिसायो। प्यारा भक्त भागवतहरू, अत्यन्त रिसायो। उसले आफ्नो अति बलवान सेनापति धूम्राक्षसँग भन्न लाग्यो। प्यारा भक्त भागवतहरू, के भन्छ शुम्भले? हे धूम्राक्ष, हिमालय पर्वतमा कुनै सुन्दरी बसेकी छन् रे। तिमीले त्यहाँ गएर जसरी पनि तिनलाई यहाँ ल्याउने काम गर। उनलाई ल्याउन तिमीले डराउनु पर्दैन। यदि उनले युद्ध गर्न चाहिन् भने तिमीले पनि युद्ध गरेर तिनलाई तह लगाएर यहाँ लिएर आउनु। त शुम्भको यस्ता प्रकारका कुरा सुनिसकेपछि दैत्य धूम्राक्षले हिमालय पर्वतमा गएर उमाको अंशबाट उत्पन्न भएकी सरस्वतीसँग भन्यो। सबले भनौ हर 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 महादेव। हेर्नुहोस्, अब उनै उमाबाट उत्पन्न भएकी सरस्वती भने पनि अथवा सरस्वती भने पनि उमा भने पनि तिनै देवीका छेउमा गएर धूम्राक्षले गएर भन्न लाग्यो। हेर्नुहोस् है, के भन्छ? हे देवी, तिमी मेरो नजिकमा आऊ। त आउनुभयो। कुरा सुन, तिमी मेरो राजाको नजिकमा हिँड। यदि जान अस्वीकार गर्यौ भने नि म तिम्रो वध यहीँ गरिदिन्छु। फेरि म नारीको हत्या गर्न हुन्छ हुँदैन भन्नेतिर लाग्दैन। म त हत्या गरिदिन्छु। मसँग 60,000 असुर सेना पनि छन् पिछाडिएर। धूम्राक्षले गएर यसरी भन्न थाले। त देवीले भनिन्, त्यो समयमा तिमीलाई दैत्यका राजाले पठाएका हुन्? हो। ल ठिकै छ, त्यसो भए पठाएको भए तिमी आयौ। यदि तिमीले मेरो वध गर्यौ भने मेरो केही लाग्दैन। ठिकै छ। यदि तिमीले मेरो वध गर्यौ भने गर। दैत्यराट प्रेषितो वीरा हंसी चेत किम करोमि ते परन्तु साध्यम गमनम निसंग्राम मन्तरा। अब यदि मलाई जित्यौ भने मैले के नै गर्न सक्दछु र? केही लाग्दैन। तर युद्ध नगरेसम्म म त्यहाँ जान सम्भव छैन। युद्ध त तिमीले गर्नै पर्छ। यो मेरो अटल प्रतिज्ञा हो। फेरि साधारण स्त्री जस्तो नसोच। फेरि साधारण जस्तो होइन। त मैले प्रतिज्ञा लिइसकेपछि एउटा कुरा बोल्ने अर्को कुरा गर्ने म गर्दैन। जे कुरा बोल्छु त्यो कुरा गर्छु। यदि नहुने कुरा म गर्दिनँ, नसक्ने कुरा म गर्दिनँ। यदि बोलेको कुरा पुरा गरेन भने त त्यसलाई त धेरै ठुलो अपराध लाग्छ। त्यसैले बोलेको कुरा पुरा गर्नुपर्छ। पुरा गर्यो भने धर्म प्राप्त गर्न सकिन्छ। त त्यही धर्मले आफ्नो रक्षा गर्छ। फेरि धर्मको जसले रक्षा गर्छ धर्मले उसको रक्षा अवश्य गर्छ। ढिलो छिटो तत्काल अगाडि अलिकति दुःख होला, तर उसको रक्षा हुन्छ। यो मेरो प्रतिज्ञा हो। देवीका यस्ता प्रकारका कुरा सुनिसकेपछि त्यो धूम्राक्ष देवीलाई समाउने अभिलाषाले दौडियो। ए नमान्ने हो त भन्यो, तुरन्त अगाडि दौडियो। तर देवीले हुम गरेर उच्चारण गरेर त्यसलाई भस्म बनाइदिनु भयो। सबले भनौँ हर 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 महादेव। त्यस समयदेखि ती देवी पृथ्वीलोकमा धूमावतीका नामले प्रख्यात हुनुभयो। उनको आराधना गर्नाले उनले आफ्ना भक्तहरूका शत्रुहरूको संहार गरिदिन्छन् भनेर बताइएको छ।
यसरी धुम्राक्षको वध भएपछि धेरै रिसाएको देवीको वाहन सिंहले त्यससँग आएका सबै असुरलाई खाइदियो। जो जीवित रहेका थिए तिनीहरू त्यहाँबाट टाप खसे भागे। यसरी देवीले धुम्राक्षको वध गरेको कुरा सुनेर सुम्बत धेरै रिसायो। उसले आफ्ना दुवै ओठ दाँतले चेप्यो। त्यसले धुम्राक्षको वध गरी उसले यस पछाडि सिलसिलाबद्ध रूपमा चण्डमुण्ड र रक्तबीज नाम भएका असुरहरूलाई पठाउन लाग्यो। उसको आज्ञा अनुसार ती दैत्यहरू देवी बसेको ठाउँमा गए। त्यहाँ पुगेपछि ती अणिमाल लगायतका सिद्धिले सेवा गरिए कि आफ्नो कान्तिले सबै दिशा प्रकाशमय बनाउने देवीलाई देखेर दानवहरूले भने, तिनीहरूले भने, तिमी तत्कालै शुम्भ र निशुम्भको नजिकमा हिँड। हे देवी, हे स्त्री, यदि जान मानेनौ भने गण र वाहन सहित तिम्रो वध हामी यहीँ गरिदिन्छौँ भने फेरि उनीहरू आए। यसकारण तिमीले शुम्भलाई सहर्ष आफ्नो पतिका रूपमा स्वीकार गर। लोकपाल सहितले उनको स्तुति गर्छन्, तिमी जान मान्दैनौ। शुम्भलाई पति बनाएपछि तिमीलाई देवताहरूका लागि पनि दुर्लभ आनन्द प्राप्त हुनेछ, थाहा छ। त तिनीहरूका यस्ता प्रकारका कुरा सुनिसकेपछि देवीले मुस्कुराउँदै फेरि सुमधुर बाणीले भन्न लाग्नु भएछ नि। प्यारा भक्त भागवतहरू, अद्वितीय परब्रह्म परमात्मा सबैतिर विद्यमान रहनु भएको छ, जसलाई भगवान शिव भनिन्छ। तिमीहरूले कसको कुरा गर्दैछौ? अद्वितीय महेशान परब्रह्म सदा शिव यतत्त्वं न विदुर्वेदा वै विष्णुआदीनां चका कथा। वेदले पनि उहाँको तत्त्वका विषयमा यथार्थ रूपमा प्रकाश पार्न सक्दैनन् भने विष्णु लगायतको त कुनै कुरै छैन। म उहाँ भगवानकी सूक्ष्म प्रकृति भएकी हुनाले मैले अरूलाई आफ्नो पति स्वीकार गर्न असम्भव छ। यो सम्भवको कुरै होइन, किनकि पोथी सिंह काम वासनाले जतिसुकै व्याकुल भए पनि उसले स्याललाई कहिले आफ्नो पति स्वीकार गर्दिन। थाहा छ तिमीहरूलाई? हात्तीको ढोई र पोथीको बाघले खरायोलाई आफ्नो पति स्वीकार गर्दैन। तिमीहरू सबै झुटो बोलिरहेका छौ, किनकि तिमीहरू कालरूपी सर्पको पासोले बाँधिएर यहाँ आएका छौ। तिमीहरू पाताल लोकमा जाओ तुरुन्त। शक्ति छ भने मसँग युद्ध गर, होइन भने भागिहाल। त देवीका यस्ता प्रकारका कुरा सुनेर अत्याधिक रिसाएका दैत्यले भने, हे देवी, हामीले भनेको कुरा मानेनौ? तिमीलाई हामीले अबला नारी सम्झिएकाले तिम्रो वध नगरेका हौ, नत्र यतिखेर अघि सिद्ध्याइसक्थ्यौँ हामी। तर यदि तिमीलाई युद्ध गर्ने मन छ भने तिमी आफ्नो वाहन सिंहमा सवार भएर युद्ध गर्नका लागि अगाडि आऊ युद्ध गर्छौ भने। त यसरी धम्क्याउन थालिला। हेर्नुहोस्, यसरी वाद विवाद गर्दा गर्दै उनीहरूका बीचमा झगडा भएकाले युद्धमा दुवैतिरबाट ज्यादै तिखा बाणको वर्षा हुन थालिगयो। ल हेर्नुहोस् है, यसरी उनीहरूसँग लीलापूर्वक युद्ध गरेर देवीले चण्डमुण्ड सहित रक्तबीजको पनि वध गरिदिनु भयो। सबले भनौँ हर हर महादेव। ती असुरहरू आफ्नो मनमा द्वेष भाव लिएर आएका थिए, यसरी बुझ्नुपर्छ हामीले। तर पनि अन्तमा तिनीहरूलाई देवीका भक्तहरू जाने लोक प्राप्त भयो। द्वेष भाव लिएर आएका थिए होइन, राम्रो सोचेर आएका थिए त उनीहरूले थिएनन्। तर पनि कसको हातबाट मरेका कारणले गर्दा, उनी उमाको हातबाट मरेका कारणले गर्दा उनीहरूको दुर्गति भएन। आफ्ना भक्तहरूलाई जुन लोक दिनुहुन्थ्यो देवीले, त्यही लोक ती असुरहरूलाई पनि दिनुभयो। यस्ता प्रकारले आफ्ना वीर सैनिकहरूको वध भएको समाचार सुनेर ज्यादै पराक्रमी असुर शुम्भले युद्धको नाम सुन्ने बित्तिकै ज्यादै हर्षित हुँदै आफ्ना गणहरूलाई युद्ध गर्न जाने आज्ञा दिने सिलसिलामा उनीहरूसँग भन्न लाग्यो, आज मेरो आज्ञा अनुसार कालकेय, मौर्य, दौरिद तथा अन्य असुरहरू ठुलो सेनासहित विजय प्राप्त गर्ने अभिलाषा लिएर युद्ध गर्न जाओ, सबै युद्ध गर्न जाओ, यसरी आदेश दियो। शुम्भ र निशुम्भ दैत्यहरूलाई यस्ता प्रकारको आदेश दिइसकेपछि शुम्भले दैत्यहरूलाई यसरी आदेश दिइसकेपछि अब त्यस पछाडि रथमा सवार भएर आफू पनि नगर बाहिर आए। उनीहरूको आज्ञा अनुसार तिनका सेना पुतली मर्न तयार भएर बत्तीमा गए जस्तै गरी देवीसँग युद्ध गर्न अगाडि बढे। त्यस समयमा त्यो शुम्भले युद्ध भूमिमा ढोल मादल भेरी सहितका युद्धसँग सम्बन्धित अनेकौं बाजा बजाउन लाग्यो। ती बाजाहरूको आवाज सुनेर युद्ध प्रेमी वीर हर्षित र उत्साहित भए। तर जसलाई आफ्नो प्राण प्यारो थियो तिनीहरू त्यो युद्ध भूमिबाट भाग्न लागे। युद्धसँग सम्बन्ध राख्ने वस्त्र
कवच लगायतले आफ्नो शरीरका अङ्गहरू ढाकेका ती योद्धा आफू विजयी हुने अभिलाषासहित अस्त्र शस्त्र धारण गरेर युद्ध भूमितिर उनीहरू गए। त्यस समयमा कयौं सैनिक हात्तीमा सवार भएका थिए भने कयौं घोडामा सवार भएका थिए। अन्य असुरहरू रथमा सवार भएर गएका थिए। त्यस समयमा उनीहरूले आफ्नो अर्काको चिन्ह छाडेका थिए। को आफ्नो को अर्को चिन्दैन थिए। सिर्फ लडाईँ थियो, सिर्फ लडाईँ। उनीहरूले शुम्भसँगै युद्ध भूमिमा पुगेर सबैतिरबाट युद्ध गर्न लागे। त्यस समयमा एक पटक तोपको आवाज आएको सुनेर देवताहरू डरले काब्न थाले र भने धुलो धुवाले आकाश ल हेर्नुहोस् ढाकिएको छ, यो के हो यस्तो? सबैले भन्न थालेछ नि। ल हेर्नुहोस् देवताहरू पनि छक्क परे, तोपको आवाज पड्किरहेको छ। ल हेर्नुहोस् धुलो धुवाले आकाश यथार्थ रूपमा अन्धकार भएको थियो नि त। त्यो समयमा सूर्यलाई देखिन छाडियो। ती ज्यादै अभिमानी करोडौं पैदल योद्धा विजय हुने आशाले युद्धभूमिमा आएर तैनाथ भए। हात्ती घोडा र रथमा सवार भएका असुर पनि हर्षित हुँदै करोडौं संख्यामा त्यहाँ आएका थिए। प्यारभक्त भागवतहरू, त्यो युद्धमा कालो पर्वत जस्तै ठुला हात्ती धेरै ठुलो आवाजमा कराइरहेका थिए भने सासाना शिखर जस्तै देखिने ऊँटले पनि गलगल आवाज निकालिरहेका थिए। उत्तम घोडाहरू पनि हिँडिरहेका थिए। तिनीहरू अनेकौं चाल सम्पन्न थिए भने हात्तीको टाउकोमा घोडा राख्दै आकाश मार्गबाट पक्षी जस्तै गरी उड्थे। ल हेर्नुहोस् अब आफ्नो शत्रुको यस प्रकारको सेनाले आक्रमण गरेको देखेपछि देवी आफ्नो धनुषमा ताँदो चढाएर शत्रुलाई हतोत्साही बनाउने आवाज सम्पन्न घण्टा बजाउन लाग्नुभयो। यो देखेर सिंह पनि आफ्नो जगर तथा टाउको रौँ हलाउँदै ठुलो आवाजमा गर्जना गर्न थाल्यो। त्यस समयमा हिमालय पर्वतमा उभिएकी ज्यादै राम्रा आभूषण र वस्त्रहरूले सुशोभित भएकी देवीतिर हेरेर निशुम्भले विलासिनी सुन्दरीको मनको भाव बुझ्न धेरै सिपालु पुरुषको भाषामा भन्न लाग्यो। अब निशुम्भले भन्न लागेछ नि, के भन्छ निशुम्भले? तिम्रो जस्तै सुन्दर शरीरमा मालतीको एउटा फूल राख्दा पनि त्यसले पीडित बनाउँछ। कसलाई भन्दा? तिमीलाई। तिम्रो शरीरमा त उसले भन्न खोजेको के भने तिम्रो शरीरमा त यस्तो छ कि तिम्रो शरीरमा मालतीको फूल राखियो भने पनि तिम्रो शरीर पीडित हुन्छ होला। त्यस्तो राम्रो शरीर छ, सुन्दरी छौ तिमी, तर तिमी युद्ध गर्नका लागि आएकी छौ। यस प्रकारको शरीर भयो कि तिमीले हामीसँग कसरी युद्ध गर्छौ? यस प्रकारका कुरा सुनिसकेपछि असुर चुप लाग्यो। त्यति भनिसकेपछि देवीले भन्न लाग्नुभयो, हे मूर्ख असुर, अनावश्यक कुरा गरिरहनुको कुनै औचित्य छैन। के कारणले यहाँ आएको हो त्यही काम गर्न लाग्दा हुन्छ, होइन भने पाताल लोकमा जाँदा हुन्छ। यहाँ भाषण सुनाउन आएको मात्र हो भने मसँग भाषण सुन्ने फुर्सद छैन। युद्ध गर्न आएको भने युद्ध गर्न पर्यो, होइन भने नसक्ने हो भने पातालतिर भाग्न पर्यो। ल हेर्नुहोस् यसरी थर्काइदिनु भयो नि देवीले। प्यारभक्त भागवतहरू, देवीका यस्ता प्रकारका कुरा सुनिसकेपछि ती दैत्यहरूले अत्याधिक रिसाउँदै बादलले पानी वर्षाए जस्तै गरी युद्धभूमिमा बाणको वर्षा गराउन थाले। त्यो समयमा त्यो युद्धभूमिमा वर्षा ऋतु आएको अनुभूति हुन्थ्यो। त्यो बाण वर्षिँदाखेरि ती मदले ज्यादै उन्मत्त भएका असुर आफ्ना हातमा तीखा बाण, त्रिशूल, बन्चरो, भाला, धनुष, वर्षा, खुर्पा र ठुला तरबार लिएर युद्ध गर्न थाले। कालो पर्वत जस्तै ठुला ठुला हात्ती टाउकाको मासुको डल्लो फुटेकाले युद्धभूमिमा घुमिरहेका थिए। प्यारभक्त भागवतहरू, तिनीहरूको पिठ्यूमा फरफराइरहेको उडिरहेका बकुल्लाको लहर जस्तै सेतो देखिने शुम्भ निशुम्भको ध्वजा आफ्नो ठाउँबाट टुक्रिएर झरिरहेका थिए। यसै गरी आफ्नो शरीर क्षत विक्षत भएर भुइँमा लडेका दैत्यहरू बिना पानीको माछा जस्तै गरी छटपटाइरहेका थिए। घोडाहरूको थुप्रो डरलाग्दो देखिन्थ्यो। त्यहाँनिर देवीले कतिपय दैत्यको वध गरिदिएकी थिइन् भने उनको वाहन सिंहले धेरै असुरहरूलाई आफ्नो भोजन बनाएको थियो। त्यस समयमा ती दैत्यहरूको वध भएकाले युद्धभूमिमा रगतको नदी बगेको थियो। ती सैनिकहरूको कपाल पानीमा दलक चु जस्तै देखिन्थे। ल हेर्नुहोस् प्यारभक्त भागवतहरू, एकदम कपाल त अब के हो यहाँ। तिनीहरूको ओड्ने सेतो फिँज भएको अनुभूति हुन्थ्यो। ल हेर्नुहोस् प्यारभक्त भागवतहरू, दलकचु जस्तै देखिन्थे अरे क्या उनीहरूको कपाल पानीमा नि। अब यस्ता प्रकारले ज्यादै डरलाग्दो युद्ध भएर धेरै राक्षसहरूको संहार भएपछि देवीले विषालु तीखा बाणहरू प्रहार गरेर निशुम्भको के गरिदिनु भयो?
वध गरिदिनु भयो। सबले भन्नु हर हर महादेव। आफ्नो नजिकमा आफ्नो भाइको वध भएको देखेर रिसाएको शुम्भ रथमा सवार भयो। तुरुन्त सवार भएर 8 हात सम्पन्न देवीको नजिकमा गयो। उसले धेरै ठुलो आवाजमा शङ्ख बजाएर शत्रुहरूको विनाश गर्न धनुषबाट सहन कठिन पर्ने टङ्कारको ध्वनि निकाल्यो। देवीको वाहन सिंह आफ्नो जगर हलाउँदै गर्जना गर्न थाल्यो। त्यो समयमा यो 3 प्रकारको ध्वनिले आकाश गुन्जायमान भएको थियो। त्यसपछि देवीले अट्टहास गरेको सुनेर सबै असुर ज्यादै भयभीत भए। त्यो समयमा यस पछाडि देवीले शुम्भलाई युद्धका लागि स्थिर हुने आज्ञा दिएको सुनेर देवताहरूले देवीको जय जयकार गरे। यही समयमा शुम्भले टुप्पोबाट आगोको ज्वाला निक्लिरहेको धेरै ठुलो भाला प्रहार गर्यो। तर देवीले एउटा उल्का प्रहार गरेर त्यसलाई निष्क्रिय बनाइदिनु। उसले हानेको त्यो भालालाई। यसै गरी शुम्भले प्रहार गरेका बाण देवीले र देवीले प्रहार गरेका बाण शुम्भले अनेकौं टुक्रा बनाइरहेका थिए त्यो युद्धमा। त्यस पछाडि देवीले शुम्भमाथि त्रिशूल प्रहार गर्नुभयो। त्यो त्रिशूलको चोटले मूर्छित भएको शुम्भ इन्द्रले पखेटा काटेर खसाएको पर्वत जस्तै गरी आकाश पृथ्वी र समुद्रमा कम्पन उत्पन्न गराउँदै भुइँमा लड्न लाग्यो। त्यस पछाडि त्रिशूलको चोटले भएको पीडा सहन गर्दै त्यो असुरले 10,000 हात धारण गरेर देवताहरूको पनि विनाश गर्न सक्षम चक्रहरू सिंहसहित देवीमाथि प्रहार गर्न लाग्यो। त्यस्ता प्रकारका चक्रहरू प्रहार गर्न लाग्यो। उसले प्रहार गरेका चक्रहरूलाई ख्याल ख्यालमा नष्ट गरिदिनु भयो। देवीले असुरमाथि त्रिशूल प्रहार गर्नुभयो। असुर त्रिशूलको प्रहारबाट भुइँमा ढल्यो, लड्यो। देवीका पवित्र हातबाट वध भएका ती दुवै असुरले परमपदलाई प्राप्त गरे। यसरी शुम्भ र निशुम्भको वध भयो। प्यारभक्त भागवतहरू, देवीले शुम्भ निशुम्भको वध गरिदिनु भयो। सबले भनौँ हर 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 महादेव। सबै दैत्य त्यस पछाडि पाताल लोकतिर भाग्न लागे। कोकोहोलो मचियो। धेरै असुरहरूलाई काली र सिंहले खाए। त्यो समयमा बाँकी रहेका दैत्य डरले जतासुकै भाग्न लागे। यस पछाडि नदीको जल सफा भएर आफ्नो उचित ठाउँमा बग्न थाल्यो। पहिले त अब सबै रगतै रगत भएको थियो, अब फेरि सफा भयो। त्यस पछाडि ज्यादै आनन्ददायक मन्द मन्द वायु चल्न थाल्यो। युद्ध सकिसकेपछि आकाश पनि सफा भयो। देवता र अब ब्रह्मर्षिहरूले यज्ञ सहितका कर्महरूलाई आरम्भ गर्न थाले। अब दैत्यहरूको विनाश भइसकेपछि इन्द्र सहितका देवता आनन्दित भए। अब जसले यो शुम्भ र निशुम्भको वध भएको प्रसङ्ग सम्पन्न उमाको ज्यादा यो पवित्र कथा श्रद्धापूर्वक पटक पटक सुन्दछ अथवा यसको पाठ गरिरहन्छ भने त्यो मनुष्य यो लोकमा ज्यादा दुर्लभ भोगहरू उपभोग गरेर अन्तिममा परलोकमा उमाको धाममा जान्छ भनेर बताइएको छ। सबले भन्नु हर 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 महादेव। त अब यहाँनिर अगाडि गएर फेरि ऋषिहरूले प्रश्न गर्नुहुन्छ, हे सुतजी, जसबाट सरस्वती प्रकट हुनुभएको थियो ती उमाको अवतारका विषयमा फेरि बताइदिने कृपा गर्नुहोस् प्रभु। उमाको अवतारको बारेमा वर्णन गर्नुहोस्। उमाया भुवने सान्याः सुत सर्वार्थ वित्तमा अवतारम समाचक्ष्व यतो जाता सरस्वती। जुन देवी परब्रह्म मूल प्रकृति ईश्वरी आकार रहित भए तापनि यिनलाई साकार र आनन्ददायिनी सती भनिन्छ। उहाँको चरित्रको बारेमा सुन्ने इच्छा छ। यसरी भनिसकेपछि अगाडि गएर सुतजीले भन्नुहुन्छ, तापसः श्रृणुतः प्रेम्णा चरित्रं परमं महत् यस्य विज्ञानमात्रेण नरो याति परां गतिम्। हे ऋषीश्वर हो, तपाईहरू देवीको ज्यादै उत्तम र महान चरित्रका विषयमा सुन्न इच्छुक हुनुहुन्छ भने ल सुन्नुहोस्। जुन सुन्ने मनुष्यले परम गतिलाई प्राप्त गर्छ त्यस्तो म कथा श्रवण गराउँदैछु। एक समयमा देवता र दानवहरूका बीचमा ठुलो युद्ध भयो। त्यसमा देवीका प्रभावले देवताहरू विजयी भए। यसबाट देवताहरूमा आफ्नो बलको घमण्ड उत्पन्न भयो। तिनीहरू आफ्नो प्रशंसा गर्दै हामी धन्य भयौँ, धन्यवाद दिन योग्य छौँ भन्न थाले। तिनीहरूले हाम्रो सहन कठिन पर्ने प्रभाव देखेर डराएका दानवहरू पाताल लोकतिर भागे भन्ने ठाने उनीहरूले। हाम्रो बल र तेज ज्यादै आश्चर्यजनक छ। हाम्रो बल र तेज दैत्यहरूको विनाश गर्न सक्षम छ। यो देवताहरूको ठुलो सौभाग्य हो भनेर फुर्ती लगाउन थाले नि। घमण्ड उत्पन्न भए के प्यारभक्त भागवतहरू। त्यस पछाडि तिनीहरूका अगाडि तेजको एउटा थुप्रो प्रकट भयो जुन योभन्दा पहिले कहिले देखिएको थिएन।
त्यसलाई देखेर देवता ज्यादै आश्चर्यचकित भए। उनीहरूले आफ्नो घाँटी अवरुद्ध भएको आवाजमा एक आपसमा कुरा गर्दै यो के हो भन्न थाले नि बिस्तारी बिस्तारी। तिनलाई यो उमाको सर्वोत्कृष्ट प्रभाव भएको र देवताहरूको घमण्ड नष्ट गर्न उत्पन्न भएको भन्ने कुराको ज्ञान भएन। त्यो समयमा उनीहरू अज्ञान छन्। यस पछाडि देवराज इन्द्रले देवताहरूलाई आज्ञा दिँदै भन्न लागे। के भन्छन् इन्द्रले? प्यारा भक्त भागवतहरू, तिमीहरूले गएर यथार्थमा यो के हो भन्ने कुराको परीक्षण गर भनेर अन्य देवताहरूलाई पठाए। यसरी पठाइसकेपछि इन्द्रको यस्ता प्रकारको आज्ञा पाइसकेपछि वायु त्यो तेजको थुप्रोको नजिकमा गए तुरुन्त। त्यस पछाडि त्यो तेजको थुप्रोले वायुसँग भन्यो, तिमी को हौ भनेर। त त्यो तेजको थुप्रोका यस्ता प्रकारका कुरा सुनिसकेपछि वायुले ज्यादै अभिमान गर्दै भने, म वायु हुँ भनेर अलिकति अभिमानका साथमा नि, यो समग्र जगतको प्राण हुँ म भइन भने त यो समग्र जगत रहन सक्दैन। यो स्थावर र जङ्गम रूपी समग्र जगत ममा ओतप्रोत भएको छ। म यो समग्र विश्व सञ्चालन गर्दछु भनेर फुर्ती लगाए वायुले। त तेजले भन्यो त्यो समयमा, यदि तिमी समग्र जगतका सञ्चालक हौ भने यो छेस्कोलाई आफ्नो इच्छाअनुसार उडाएर देखाऊ। ल हेर्नुहोस् है, त्यो तेजले यसरी भनिदियो, यहाँ छेस्को छ हेर, यो छेस्कोलाई आफ्नो इच्छाअनुसार उडाएर देखाऊ भनेर भनिदियो त्यो तेजले। त त्यस पछाडि वायुले उपाय लगाएर आफ्नो समग्र बल प्रयोग गरे, तर त्यो छेस्को आफ्नो ठाउँबाट अलिकति पनि हलिएन। यस्तो भएको देखेर ज्यादै लज्जित भएका वायुले त्यहाँबाट आएर इन्द्रलाई आफू पराजित भएको कुरा सुनाउँदै भने, हामीले अनावश्यक रूपमा आफू सबैको ईश्वर भएको अभिमान गरिरहेका रहेछौँ, किनकि हामी कुनै सानो वस्तुलाई पनि केही गर्न सक्दैन रहेछौँ। एउटा सानो छेस्कोलाई पनि मैले उडाउन सकिनँ। मैले त्यत्र पहाड उडाइदिन्थेँ, त्यत्र घर उडाइदिन्थेँ होइन, त्यत्र रुख उडाइदिन्थेँ, तर आज त्यो तेजले भन्यो मलाई एउटा छेस्को उडा भनेर, तर आज मैले त्यो छेस्को पनि उडाउन सकिनँ, किनकि ईश्वर त अरू नै हुनुहुँदो रहेछ। त वायुले गरे यसरी भन्यो। त्यस पछाडि इन्द्रले पटक गरेर सबै देवतालाई पठाउँदा भए, तर तिनीहरू पनि त्यो तेजका विषयमा जान्न असमर्थ भएपछि इन्द्र आफै त्यहाँ गए। यसरी इन्द्र आफ्नो नजिकमा आउन लागेको देखेपछि त्यो सहन धेरै कठिन पर्ने तेज अदृश्य भयो त्यो समयमा। यसरी त्यो तेज अदृश्य भएको देखेर इन्द्रले ज्यादै आश्चर्यचकित हुँदै मनमा नै यो जसको चरित्र हो उनी सर्वेश्वरका शरणमा पर्छु भन्ने निश्चय गरे। त्यस पछाडि त ती इन्द्र पटक यही कुराको चिन्तन गर्न लागे। त्यही समयमा करुणामय शरीर धारण गर्ने आनन्द स्वरूपिणी उमा ती देवताहरूमा दया गर्न र उनीहरूको अभिमान नष्ट गरिदिनका लागि चैत्र महिनाको शुक्ल पक्षको नवमी तिथिको मध्याह्नमा त्यहाँ प्रकट हुनुभयो। सबले भनौँ हर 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 महादेव। उनले त्यो तेजको थुप्रोको बीचमा बसेर आफ्नो कान्तिले सबै दिशालाई प्रकाशमय बनाइराख्नु भएको थियो। सबै देवताहरूलाई आफ्नो साक्षात परब्रह्म परमात्मा भएको ज्ञान दिइरहनु भएको थियो। उनले आफ्ना चारवटा हातमा सिलसिलाबद्ध रूपमा परम मुद्रा, पाशो, अंकुश र अभय मुद्रा धारण गर्नुभएको थियो। श्रुतिहरूले साकार रूप धारण गरेर उनको सेवा गरिरहेका थिए। उनी ज्यादै रमणीय देखिएकी थिइन्। उनलाई आफ्नो नव यौवनको घमण्ड थियो। चन्दन र रातो माला लगाएकी थिइन्। उनी कोटी कोटी कामदेव जस्तै मनमोहक र करोडौं चन्द्रमाको जस्तै कलाले सुशोभित भएकी थिइन्। ती सबैकी साक्षी, सबैलाई देख्न सक्ने परब्रह्म स्वरूपिणी जो देवी थिइन्, ती देवीले भन्न लागिन्, सबले भनौँ हर हर महादेव। परम ब्रह्म परम ज्योति प्रणवद्वन्द्व रूपिणी अहमेवास्मि सकलं मदन्यो नास्ति कञ्चन निराकारापि साकारा सर्वतत्त्वस्वरूपिणी अप्रतर्क्य गुणानित्या कार्यकारणरूपिणी। ती देवीले भन्न लाग्नुभयो, म ब्रह्म परम ज्योति प्राण स्वरूपिणी हुँ। मैले नै 2वटा रूप धारण गर्छु, 9वटा अथवा 2वटा जति पनि म रूप धारण गर्छु। मभन्दा अलग केही नभएकाले मै सबै हुँ। म निराकार भए तापनि साकार हुँ, सबै तत्त्व स्वरूपिणी हुँ। मेरो गुणका विषयमा यथार्थ रूपमा वर्णन गर्न असम्भव छ। म नित्य स्वरूपा र कार्य कारण स्वरूपिणी हुँ। मैले कहिले स्त्रीको र कहिले पुरुषको आकार धारण गर्छु भने म कहिले स्त्री र पुरुष दुवैका रूपमा एकै समयमा पनि प्रकट हुने गर्दछु।
म सबै स्वरूपले परिपूर्ण भएकी ईश्वरी हुँ। म सृष्टि गर्ने ब्रह्मा, पालन गर्ने विष्णु, संहार गर्ने रुद्र हुँ। म समग्र विश्वलाई मोहित बनाउने महामाया हुँ। मेरो अंशबाट काली, लक्ष्मी र सरस्वती सहितका सबै शक्तिहरू र सबै कलाहरू प्रकट भएका छन्। मेरो प्रभावका आधारमा तिमीहरूले दैत्यहरूलाई पराजित गरेका हौ। म सबैतिर विजयी हुनेलाई बिर्सिएर तिमीहरूले आफूलाई सबैको ईश्वर मानिरहेका छौ, त्यो मलाई थाहा छ। जसरी इन्द्रजालको ज्ञान भएको मनुष्यले पुतला नचाउँदछ, त्यसै गरी मैले सबै प्राणीहरूलाई नचाउँछु। मेरो डरका कारणले वायु चल्छ, अग्निले सबैलाई जलाउँछ र लोकहरू सधैँ आफ्नो कर्ममा लागिरहेका हुन्छन्। म यथार्थ रूपमा स्वतन्त्र छु। आफ्नो लीलाका आधारमा कहिले देवतालाई र कहिले असुरलाई विजयी बनाइदिन्छु। श्रुतिहरूमा वर्णन भएको र मायाभन्दा पर अविनाशी परात्पर धाम मेरै हो। मेरा सगुण र निर्गुण दुईवटा रूप मानिएको छ। तिनीहरूमध्ये पहिलो माया सम्पन्न र दोस्रो माया रहित छ। यो कुरा बुझेर तिमीहरूले आफ्नो अभिमान परित्याग गरेर श्रद्धापूर्वक सनातन प्रकृतिको आराधना गर भनेर यसरी देवीले भनिदिनु। त देवीका यस्ता प्रकारका कुरा सुनिसकेपछि देवताहरू श्रद्धापूर्वक शिर झुकाएर ती देवीको स्तुति गर्न थाले। भन्न थाले, हे देवी, तपाईँले हामीबाट प्रसन्न भएर हामीमा फेरि कहिल्यै अभिमान उत्पन्न नहुने कृपा गर्नुहोस् भनेर अब भन्न थाले। त्यस समयदेखि देवताहरू आफूमा भएको अभिमान परित्याग गरेर पहिलेको जस्तै गरी देवी उमाको आराधना गर्न थाले। प्यारभक्त भागवतहरू, धेरै अभिमान गर्न थालिसकेपछि नि भगवान भगवतीले त्यो अभिमान तोड्नका लागि अनेक रूप धारण गरेर आउनुहुन्छ। भक्तले कहिले पनि अभिमान गर्न हुँदैन, एउटा कुरो। अनि अर्को कुरा के भने, भक्तमाथि कसैले अत्याचार गर्छ भने त्यो पनि भगवानले सहन गर्न सक्नुहुन्न। मैले बारम्बार यो हजुरहरू समक्ष भन्दै आएको छु। प्यारा भक्त भागवतहरू, ल हेर्नुहोस्, अब यहाँ ऋषिहरूले भन्न लागे, सबै देवताहरूको अभिमान अब यहाँ चूर्ण भयो। अभिमान चूर्ण भइसकेपछि देवताहरू अब सबै देवी उमाको शरणमा परेका छन्। त अब यहाँ ऋषिले अगाडि गएर भन्नुहुन्छ, हामी प्रत्येक दिन देवीको चरित्रका विषयमा सुन्न चाहन्छौँ। यसकारण हामीले अरू कुनै लीलारूपी तत्त्वका बारेमा बताइदिनुहोस्। यस सम्बन्धमा जति सुने पनि हाम्रो मन तृप्त हुँदैन भनेर यसरी सौनकादि 88,000 ऋषिहरूले सुतजीसँग सोधिएको प्रश्नमा अब सुतजीले अगाडि गएर यहाँ भन्नुहुन्छ, प्यारभक्त भागवतहरू, हे ऋषिश्वर हो, रुरुको पुत्रका रूपमा उत्पन्न भएको एउटा दुर्गम नामले प्रख्यात भएको असुर थियो। जो दुर्गम अथवा दुर्ग भनौँ, त्यो नामले प्रख्यात भएको एउटा असुर थियो, जसले ब्रह्माको वरदानका प्रभावले चारवटै वेद आफ्नो नियन्त्रणमा लिएको थियो। उसले देवताहरूले पराजित गर्न नसक्ने भएर पृथ्वीलोकमा मचाएको उत्पातका विषयमा सुनेर देवताहरू धेरै डराउँथे। यसरी वेद अदृश्य भएपछि वैदिक कर्म बन्द भयो। त्यस समयमा ब्राह्मण र देवता पनि दुराचारी भए। यसकारण कतै पनि दान, तपस्या, यज्ञ, होम हुन छोडियो। यसको फलस्वरूप पृथ्वीमा 100 वर्षसम्म पानी नपरेकाले तीनवटै लोकमा हाहाकार मचिन थाल्यो। यो संसारमा भएका जीव भोक र तिर्खाले ज्यादै पीडित हुन थाले। त्यस समयमा कुवा, पोखरी, सरोवर, नदी र समुद्र पनि पानी रहित भएका थिए। यसबाट सबै प्रजा धेरै दुखी भएका थिए। तिनीहरूले यसरी दुःख पाएको देखेपछि देवताहरू उमाको शरणमा गए। फेरि देवताहरूले उमाको शरणमा गएर भन्न लागे, हे महामाये, अब तपाईँले हामी सबै प्रजाहरूको रक्षा गर्नुहोस्। रक्ष महामाये स्वकीय सकला प्रजा, हामी सबैको रक्षा गर्नुहोस्। आफ्नो रिस नियन्त्रण गर्नुहोस्, अन्यथा सबै प्रजा यथार्थ रूपमा नष्ट हुनेछन्। अब जसरी तपाईँले शुम्भ, निशुम्भ, धूम्राक्ष, चण्डमुण्ड र रक्तबीज, मधु, कैटभ र महिषासुरको वध गर्नुभएको छ, त्यसै गरी दुर्गमको पनि जो छ यो दुर्गम, त्यसको पनि तत्कालै वध गरिदिनुहोस् देवी। त्यो असुरको संहार तपाईँ बाहेक अरूबाट सम्भव छैन। यसकारण तपाईँले त्यसको संहार गरेर आफ्नो प्रजाहरूको रक्षा गर्नुहोस् हे देवी भनेर यसरी बारम्बार बिन्ती गर्न थाले। त देवताहरूका यस्ता प्रकारका कुरा सुनिसकेपछि देवीले तिनीहरूलाई आफ्नो अनन्त आँखा सम्पन्न स्वरूपको दर्शन दिनुभयो। उहाँको अनुहार प्रसन्नताले ज्यादै चम्किलो भएको थियो। उहाँले आफ्ना चारवटा हातमा सिलसिलाबद्ध रूपमा धनुष, बाण, कमल, अनेकौं प्रकारका फलफुल लिनुभएको थियो। त्यस समयमा आफ्ना प्रजाले दुःख पाएको देखेर उनका आँखामा स्नेहका आँसु टिलपिल भइरहेका थिए।
उहाँ ज्यादै व्याकुल भएर लगातार 9 दिन 9 रात रुन लाग्नुभयो। उहाँले आफ्ना आँखाबाट आँसुरूपी जलका अनेकौं धारा बगाउनुभयो। ती धाराहरूले सबै जीव तृप्त हुन लागे। सबै अन्न पनि सिंचित भए। नदी र समुद्र पानीले परिपूर्ण हुन लाग्यो। पृथ्वीमा साग र कन्द मूलका टुसा पलाउन थाले। देवी आफ्नो हातमा भएको फल शुद्ध मन भएका सत्पुरुषहरूलाई बाँड्न थाल्नुभयो। त्यस पछाडि उहाँले गाईहरूलाई घाँस र अन्य प्राणीका यथायोग्य भोजनको व्यवस्था मिलाइदिन थाल्नुभयो। देवता ब्राह्मण र मनुष्य सहित सबै प्राणी सन्तुष्ट भए त्यो समयमा। त्यस पछाडि देवीले देवताहरूसँग भन्नुभयो, तिमीहरूको कुन कार्य सिद्ध गरिदिउँ भन भनेर यसरी भन्नुभयो। देवीका यस्ता प्रकारका कुरा सुनिसकेपछि देवताहरूले भने, तपाईँले सबैलाई यथार्थ रूपमा सन्तुष्ट बनाइदिनु भएको छ। अब हामी प्रति कृपा गरेर दुर्गमले खोसेर लगेका वेद ल्याएर हामीलाई दिनुहोस्। वेद अहिले त्यो दुर्गम नाम गरेको राक्षसले खोसेर लगेको छ। हे देवी, हाम्रो रक्षा गर्नुहोस् भनेर देवताहरूले यसरी पुकारा गरिराखेका छन्। अब अर्को कथा प्रसङ्गमा, अर्को भागमा हामीले अन्य कथा श्रवण गर्नेछौँ। सबैले भनौँ हर हर महादेव।